तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कलीलाई उमेरमा पापिए खाई भाग र थिलाए कलीलाई उमेरमा पापिए खाई भाग र थिलाए तुइल त बर्ता सोझी साजे पाई भाग र थिलाए खान्दिनु है हेमुर कट्या के बिगाड्थ्यो तेरो खान्दिनु है हेमुर कट्या के बिगाड्थ्यो तेरो रिसै झोकमा झट्टै स्वर्ग लाई भाग र थिलाए तुइल त बर्ता सोझी साजे पाई भाग र थिलाए कलीलाई उमेरमा पापे खाई भाग र थिलाए। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज की बसाई तमै श्रोता सङ्गीले माया गरेर पठाएका तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाइ हो देखा आजले हमलाई भौती सङ्गीले दूर भौती माया गरेर निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ। आज की बसाइमा तमराई गजल मुक्तक वाचन हुने गजल मुक्तकका माध्यमबाट तमसित ढोकाभेट हुने हो। तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 13 का बाटा ढोका भेटमा सहभागिता जनाइबर आफ्नै डाकामा गजल मुक्तक वाचन गद्द सक्यौ। गजल मुक्तकका बारेमा तमलाई थाहा छ कसरी लेख्दै कि गद्य कसो गद्य शेर रदीफ काफियाको प्रयोग गद्द निक्किरी कनाइ हुन्छ भने मात्रै सहभागिता जनाइदिया नति तमले सुनबर साथ दिया भन्न चाहनौ कियाकि सुन्नमालाई भौती आनन्द हुन्छ। भौती सङ्गीले मेहनत गरेर देख्या मिठा गजल मुक्तक लेखी पठाउनान् भौती हामीलाई खुसीले लागिरहन्छ कियाकि तमरो साथ सहयोग यो जो हामीले पाइरहेछौँ यसरी कनाइ सदान साथ सहयोग पायो भनेपछिमा ढोकाभेट कार्यक्रम यसरी कनाइ अगाडि बड्डै झनै थियो। भौती मेहनत गरेर आजलाई मिठा गजल मुक्तक लेखी पठाइरहेछ। तमरा गजल मुक्तक थोक्कै पासा वाचन गर्ला देख्या कियाकि हामीले कार्यक्रमका दारू गाड्नु पर्ने हुन्छ। ढोका भिटका सुरुमा दारू गाडा लौ दोकानदारिन कि यो भौती मिठी कुरडी कहानी बठे विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन
हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने, गोजिन रुपियाँ कम भया झिक्क सकिने, बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेर भणी पुरणे ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चाहिँ की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 98 47 12 0935। श्रोता सङ्गी आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारू गाड्या भौती मिठा व्यापारिक सन्देशबठे अब ब्यालु नायगद्दो आजलाई भौती गजल मुक्तक पुग्र्यान देख्या भौती गजल मुक्तकलाई वाचन गद्दु पड्या छ आजकी बसाइमालाई तब तमरा चिठी पत्र खोल्लातिर लाग्छनौ। आज कि यो पहिली चिठी मेरो हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 4 ठाड बगाडी पुर्ख्यौली घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 4 ऐठपुर बठे टेकराज भट्टजीले पठाया हो। उनले ढोका भिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा ये गजललाई मै राम बहादुर दानीका डेउडा भाकामा गाउने प्रयास गर्दौ। लाली गुराँसका फुलफुली ढकमक भया लाली गुराँसका दिन उदासका रिटी घुमी फर्की आउना दिन उदासका बसन्त बिताइ झा ये परदेशी घर आइजा बसन्त बिताइ झा फागुन मासका न्याउला झुर्दा मन रुवाउँदा फागुन मासका
दिन उदासका रिटी घुमी फर्किआउना दिन उदासका फेर न्यासासमी झलझली झल्कन आउँदी फेर न्यासासमी झोका बतासका याद तेरी बोकी ल्याउन झोका बतासका दिन उदासका रिटी घुमी फर्किआउन दिन उदासका मन हुँदो कटक कल्पी कल्पी बैस दुख्दो मन हुँदो कटक सुइना उल्लासका विपनी आँसुका भेल सुइना उल्लासका दिन उदासका रिटी घुमी फर्किआउन दिन उदासका कैलाया है दैव बाटा डिठ मेरै भाग कैलाया है दैव रेखा कम्पासका जथै जादो उथै बाङ्गा रेखा कम्पासका लाली गुरासका फुलफुली ढकमक भया लाली गुरासका दिन उदासका रिटी घुमी फर्किआउन दिन उदासका टेकराज भट्टजीलाई बहुत धन्यवाद दिया। ढोका भिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई इसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 4 ठाण बगाडी पुर्ख्यौली घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 4 ऐठपुर बस्यासँगै टेकराज भट्टजीका यही गजल पाछाहरूका सँगैकी चिठीलाई वाचन गरे हल्लौ। यो चिठी हमलाई बैतडी पुर्चौनी नगरपालिका 7 भवने घर भई हाल धनगढी बठे धर्मराज जोशीजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। देश डुबी भाडमा झालो पुई खालै खुदो देश डुबी भाडमा झालो पुई खालै खुदो सब मेहनत गाडमा झालो पुई खालै खुदो के चक्कर चल्ला छ आगा पाछा हेर खुरापाती के चक्कर चल्ला छ आगा पाछा हेर खुरापाती दोसराइका आडमा झालो पोइ खालै खुदो सब मेहनत गाडमा झालो पोइ खालै खुदो कोही बुद्धि भुटी खान्ना कोही सिमाना लुटे कोही बुद्धि भुटी खान्ना कोही सिमाना लुटे देश बैरीका धाडमा झालो पोइ खालै खुदो सब मेहनत गाडमा झालो पोइ खालै खुदो हेरिहाल तकिहाल चस्माला नदेखिए हेरिहाल तकिहाल चस्माला नदेखिए चाहिनु माल झाडमा झालो पोइ खालै खुदो सब मेहनत गाडमा झालो पोइ खालै खुदो देश डुबी भाडमा झालो पोइ खालै खुदो सब मेहनत गाडमा झालो पोइ खालै खुदो। हामीले भन्नाइरहनु देख्या गजलको अहिले सीमा नाइ थिए हरेक विषय वस्तुमा गजल लेखिनान् देशका जो घटनाक्रम विशेष गरेर हमारा देशमा जो राजनीतिक घटनाक्रम घटनान् तै सम्बन्धीका गजल हुनान् सीमा विवादको प्रसङ्ग कभए हुन्छ भ्रष्टाचारकी कुराडी कभए हुन्छ बलात्कारकी कुराडी कभए हुन्छ
विभिन्न समसामयिक खालका गजल मुक्तक अहिले ढोकाभिटमा हुनान्। माया प्रेमका रचनालय हुनान्। पहिलीका दिनमा जो आफ्नै प्रेमिका अथवा जीवन सङ्गिनीको बखान गरेर लेखिने विधा भनेर गजललाई पछाडन्थ्या त्यो अवस्था अहिले नाथि। तमुनले रचना सुनिसके पछाडि सबैले थाहा पाइरहेछौ देख्या। बहुतै मिठो मार्मिक समसामयिक देश प्रेमले ओतपोत भएको यो गजल थियो। धर्मराज जोशीजीले पठाइरहेको थियो। बहुत ही धन्यवाद दिए धर्मराज जोशीजीलाई। बैतडी पुर्चौनी नगरपालिका 7 भवनी घर भई हाल धनगढी बस्या हमारा सङ्गी धर्मराज जोशीजीका गजल पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरे लौ। यो चिठ्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुर घर भई हाल कञ्चनपुर महेन्द्रनगर बठे नन्दा भट्टजीले पठाया हो। उनले ढोकाभिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपुय उनीहरू मुक्तक। जय नेपाल रे लाल सलाम कब सकिएलो, जय नेपाल रे लाल सलाम कब सकिएलो, सांसद रे नेतानको काम कब सकिएलो। नै त देश बनाउने नै त विकासै गरिसक्याइन, नै त देश बनाउने नै त विकासै गरिसक्याइन, गल्ली गल्ली पार्टीको जाम कब सकिएलो, सांसद रे नेतानको काम कब सकिएलो, जय नेपाल रे लाल सलाम कब सकिएलो। कठैलाडे काहीँ जय नेपालको नारा सुनिन्छ, काहीँ लाल सलामको नारा सुनिन्छ। वास्तवमा भन्ने हो भने हाम्रा देशमा नारा लाएर समाज परिवर्तन गद्दौँ भनेर आवाज उठायो। बहुत जसा मान्छौले बलि चढायो देश बनाउनकी निम्ति। आखिर रगतको खोला बगाएर के पायो जनताले देख्या। जनताले पाएको उपलब्धि खास की छ नेतालाई बनाउनकी लेखा मात्रै हो। येमा हामीले सोच्नु पर्दैछ। येमा जनताकोले बहुत कमजोरी छ। कियाकि जो भ्रष्ट छन् उनीलाई हामीले आगा ल्याउनु। आफैकी लेखा काम गर्दै अर्काकी लेखा नसोच्दिने। बेलुका दिनमा इस्यु गर्ला उसु गर्ला भनेर देख्या। घर घर खै नारा लिएर हुने विकासकी कुरडी गद्या। तन नेता अहिले गमगमान होइरहन्, भुँडे गमगमानी बनाएर बस्छन्। जनतालाई कति दुःख पीडा छ जनताका बारेमा नाइ सोच्दिन। नेतानकी भत्ता दहेर तलब हेर, स्थानीय तहबाट केन्द्रसम्म नेतानकी तलबमा कति खर्च हुन्न छ जनताले यहीको हिसाब किताब गर्द नाइसकिराख्यो। अबका दिनमा जो भोट माग्गाकी लेखा तमरा हाम्रा दैलामा हुनान् तनसित हामीले हिसाब गिठेल पक्कालै माग्नु पर्दैछ। यहीमा हरेक मान्छेले सतर्क हुनुपर्ने बेला आइरहेछ। यो लाल सलाम जय नेपालको जो नारा कप सकिएलो भनेर नन्दाजीले भन्नाइ छ। नारा लोन उनकी लेखा ठिकै होलो तयमा हम उनीहरू स्वतन्त्रता के नाइ भन्ना। तबले जनतानकी लेखा किन किन काम गर्दिन पडन्छ। जनतालाई काम गर्ला भनेर जब तमुनले भोट मागबर गइसक्या नेता कि मौ तमुनलाई अनुरोध छ कि जनतानको यो पीड व्यथालाई तमुनले नबुझ्दिए कहिले बुझ्या। देशका अभिभावक भनेका अहिले नेतानले निक्किरिकनलाई अगुवाई गरिदियो भने पक्कालै समाज सुधार हुन सकलो। नन्दा भट्टजीलाई भौती धन्यवाद दिए। ढोकाभिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो र आउने दिनमालाई इसिसा मुक्तक लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुर घर भई हाल कञ्चनपुर महेन्द्रनगर बस्या हाम्रा सङ्गी नन्दा भट्टजीका यही मुक्तक पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरे लौ। यो चिठ्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभिटकी लेखा ठाडी भाकामा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरा यही गजललाई मै महेश कुमार औजीका ठाडी भाकामा गाउने प्रयास गर्दौ। मर्न्या बेला नाङ्गी भित्रभरि कपडा छन्, मर्न्या बेला नाङ्गी भकानाकी साङ्गी कैका कान बिसाउँछौनी भकानाकी साङ्गी मेरी छाउनी भागु
कति ज्ञानी कति गुणी मेरी छाउनी भागु नै टेडी नै बाङी आँखा ल्यान खड्याथी नै टेडी नै बाङी मारी तडपाई मेरी भागु कै बैरीले मारी तडपाई पात सामुकी हाँगी क्या भ्यो मकी कठै दैव पात सामुकी हाँगी गोरुबच्चा दिन हुन्छ पकाउनौ त निलिँदैन गोरुबच्चा दिन हुन्छ होइ गई जाङी झुरी झुरी मेरी छाती होइ गई जाङी तडपाई मार्यो जसै बना मेरी छाउनी तडपाई मार्यो हत्यारालाई टाङी छनो छैत मार्दे सरकार हत्यारालाई टाङी छाउनी बालकालैमा बुढा खाए उमेरैमा छाउनी बालकालैमा मुटकी दुयै भाङी क्या कि हाणे दैव मेरा मुटकी दुयै भाङी मर्न्या बेला नाङ्गी भित्र भरि
कपडा छन् मर्न्या बेला नाङ्गी भकाना कि साङ्गी कैका काना बिसाउँछौनी भकाना कि साङ्गी प्रकाश पैतोलाजीलाई भौती धन्यवाद दिया ढोका भिटकी लेखा ठाडी भाकामा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्य हमारा संगी प्रकाश पैतोलाजीका गजल पासा ए बीचमा थोक्काइ बेर स्याबिस्या गरा लौदेगा गला कि थगाले थोक्काइ बेर मेट्टातिर लाग्जनौ स्याबिस्या गद्दौ तै पसा आजिलै उनी हुँ त मनाइ रेडियो छाडबर काई जन गया हाँ विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनाक लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15
है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजाइन ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथरले सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो भौती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। श्रोतासँगै तपाईले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भेट टकटकाना रेडियो सेटमा सुन्ना छौ, त्यही पछा मोबाइलमा झुनो लाइभरलै सुन्ना छौ, सँगै बसिरहेछौ, घरकी मौजौ धेक्या खानपिनका धन्न छौ। यही बेला ट्याक्क कनाइ परखाए चुलामा रेडियो राखेर सुन्नको आनन्द छुट्टै हुन्छ। मजासित घरकी मौजौ सँगै बसेर धेक्या मिठा मिठा गजल मुक्तक सुन्नमा तम रमाइरहेछौ, रमाइरया होला भन्नेलाई अमाशा विश्वास लिनु धेक्या तमराई गजल मुक्तक वाचन गद्दार्यौँ। सबैजना आशामालै छौ कियाकि जतिले रचना पठाइरहेछौ आजकी बसाइमा मेरा गजल मुक्तकलाई वाचन हुन्न भनेर धेक्या तम ऐत्रैबठे आशालाई लागिबरलै बसिरह हुना हो। तमराई गजल मुक्तक वाचन गद्दार्यौँ, बाँकी सङ्गीतका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुग्रहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शैलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभिटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा यही गजललाई मै विनोद बाजुरालीका डेउडा भाकामा गाउने प्रयास गर्दौ। बनाइदिए दाउन खोलो बनाइ रगतको किडा पडी झाउन तोइ पापी काहड भ्याउ भ्याउ हे हत्यारा नर्क बैतडी मा बास होइझाउ स्वर्गमा बास पाउन निर्मला भागरथी बैना किडा पडी झाउन तोइ पापी काहड भ्याउ भ्याउ कालु गिरै छैब सुन्नु छै कि साकुरा बिमार सताउन तोइ पापीलाई ठुला ठुला किडा पडी झाउन तोइ पापीलाई हड भ्याउ भ्याउ कि गर्या थ्यो तेरो धन्य पापीको हुनु है न त दिए लाउन न त दिए खान पापी किडा पडी झाउन तोइ पापी काहड भ्याउ भ्याउ छि थुइ जन्म्या रहेछ धरतीमा सास खुसाउन एक निर्दोष बालिकाको
बनाइदिए दाउन बनाइदिए दाउन खोलो बनाइ रगतको किडा पडी झाउन तोइ पापी काहड भ्याउ भ्याउ। पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलीका सङ्गी पारस भट्ट प्यासीजीका गजल पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यी चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 बोठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुणपे उनरो मुक्तक। स्वर्गवासी भूमिकालाई न्याय दिलाइदिय स्वर्गवासी भूमिकालाई न्याय दिलाइदिय तमरी सलाम छ घुस नखाई न्याय दिलाइदिय। 2 हात जोडी मुई बिन्ती गद्दौ फेला पर्या बटे 2 हात जोडी बिन्ती गद्दौ फेला पर्या बटे पापीलाई सिधा फाँसी लगाई न्याय दिलाइदिय तमरी सलाम छ घुस नखाई न्याय दिलाइदिय स्वर्गवासी भूमिकालाई न्याय दिलाइदिय। दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 4 का सङ्गी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका यही मुक्तक पासा। अब सदानकी जस्या एक गजलको ओइरो हाल्यौ देख्या समय सकिया रहेछ। आजले तमारा गजल मुक्तक वाचन गद्य मन त थियो कि गद्यौ समय सकिया थाहै नै हुनु देख्या। भौती गजल मुक्तक आजलाई बाँकी गद्दा वाचन गद्दा बाँकी रहे। अर्का हप्ताकी बसाइमा तमारा गजल मुक्तकलाई वाचन गद्यालाई म जानकारी गराउन चाहनौ। समय अभावका कारण देख्या गजल मुक्तक थाती रहे भन्नु पर्छ। भागरथी भट्ट हत्याकाण्ड विशेषका गजल मुक्तकलाई त्यहाँ आज वाचन गर्नु पर्ने। अब समय सकिया हो। छाड्डी बार हामीले एक गीतलाई बजाउनु पर्ने हुन्छ देख्या। गजलको ओइरो हाल्लौ मै तै पछा एक गीत सुनौला उही पछा देख्या बीबीसी बालालाई उनाके लेखा चाजु पाजु मिलु नारायण। भितरमणि रोस्सु लिप्प नोला है पानी भद्द कामै नभए जो गच्छै तेरी खन्या भितरमणि रोस्सु लिप्प नोला है पानी भद्द कामै नभए जो गच्छै तेरी खन्या बाबाले बासा प्रभात कोकाई गद्दा गद्दाले फामै नभए जो गच्छै तेरी खन्या नन्दिना स्कुल भर्ना गद्द हडैनी लत्ता कपडा किन्न बाँकी छ आजसम्मलाई तेरा नन्दिना स्कुल भर्ना गद्द हडैनी लत्ता कपडा किन्न बाँकी छ आजसम्मलाई तेरा मास्टर उनले भर्ना गद्दाए खबर पठाएले दामै नभए जो गच्छै तेरी खन्या बाबाले बासा प्रभात कोकाई गद्दा गद्दाइले फामै नभए जो गच्छै तेरी खन्या तेरा नाटक ब हन्की साँचिब गद्या है धेकन्ज्या हाँसोलै हुन्छ रुनलै हुन्छ तेरा नाटक ब हन्की साँचिब गद्या है धेकन्ज्या हाँसोलै हुन्छ रुनलै हुन्छ चर्किला घामा दिन पटकानमा गुदडी ओडी घामै नभए जो गच्छै तेरी खन्या बाबाले बासा प्रभात कोकाई गद्दा गद्दाइले फामै नभए जो गच्छै तेरी खन्या घर घरबारी उसी ग्यादामेदा बरबट्ट छाडे माइत गए तेरी पुतारी प्रभात घर घरबारी उसी ग्यादामेदा बरबट्ट छाडे माइत गए तेरी पुतारी प्रभात तल्ला मल्ला घरा पडौसिनले बोला भने नामै नभए जो गच्छै तेरी खन्या बाबाले बासा प्रभात कोकाई गद्दा गद्दाले फामै नभए जो गच्छै तेरी खन्या दुनियाँमा सही गलत मान्छे छन् थाहै होलो जम्मा एकै नासा काहे हन्न भन्ने दुनियाँमा सही गलत मान्छे छन् थाहै होलो जम्मा एकै नासा काहे हन्न भन्ने यही कलिजुगमा पहिलेका जसा सीता रामै नभए जो गच्छै तेरी खन्या बाबाले बासा प्रभात कोकाई गद्दा गद्दाइले फामै नभए जो गच्छै तेरी खन्या भितरमणि रुस्सु लिप्प नोला है पानी भद्द कामै नभए जो गच्छै तेरी खन्या बाबाले बासा प्रभात कोकाई गद्दा गद्दाइले फामै नभए जो गच्छै तेरी खन्या लौपै श्रोता सङ्गी इसै गजलसितै आजकी लेखा मैले तम्बठे छुट्टीबर झन्पड्डे बेला भइयो देख्या इज्यासम्म कार्यक्रम ढोकाभिट सुनि साथ दिया तैकी नुत्यतम सबै सङ्गीलाई ढोकाभिटकीतिर है जिक्कै धन्यवाद दिया
जसले ढोका बेटालाई भौती माया गरेर दूर दूर बठे निका निका डोटेली भाषाका मन छुने गजल मुक्तक लेखी पठाइदिया। तम सबै सङ्गीलाई हृदयका माझबठे कोथलाभरि धन्यवाद दिए। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसेर देखा इज्यासम्म खुर्दुर गरिदियो, आफ्ना तनै रूपसे औँला चलाइबर देखा साथ सहयोग गरिदियो। पल्ला खण्डका मुस्सु मुस्सु हाँसारेका मेरा मित्र डमर बाबु बोहरा जिल्लालाई भौती भौती धन्यवाद दिए। कार्यक्रम ढोका बेटालाई सम्झिदियो। भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउसबाट नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिए। अरे अब जानजानी बार तमारा माझमा भौती मिठो डेउडा गीत छाड्नु हुँदै क्या। तम डेउडा गीत सुन्नाइ रहो। आज कि लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणे निकिर खाया निकिर सिया निका सुइना होइजोन लौपै नमस्कार। सरबरेती छमा छम छम चन्ना सरबरेती छमा छम छम चन्ना। हमलाई आउँला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। कलीलाई उमेरमा पापे खाई भाग रथीलाई
कलीलाई उमेरमा पापे खाई भाग्र थिलाए तुइल त बर्ता सोझी साजे पाई भाग्र थिलाए खान्दिनु है हेमुर कट्या के बिगाड्थ्यो तेरो खान्दिनु है हेमुर कट्या के बिगाड्थ्यो तेरो रिसै झोकमा झट्टै स्वर्ग लाई भाग्र थिलाए तुइल त बर्ता सोझी साजे पाई भाग्र थिलाए कलीलाई उमेरमा पापे खाई भाग्र थिलाए। नमस्कार नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99 थोप्लो 2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा डोट्याली भाषाका गजलमुक्तक वाचन गद्य बसाइ हो देखा। आजले हमलाई भौती सङ्गीले दूर बठे भौती माया गर्बर निका डोट्याली भाषाका गजलमुक्तक लेखी पठाइरहेछ। आजकी बसाइमा तमराई गजलमुक्तक वाचन हुनेन गजलमुक्तकका माध्यमबाट तमसित ढोकाभेट हुने हो। तमसितलै डोट्याली भाषाका गजलमुक्तक छन् भने तम 98 69 83 13 13 का बाटा ढोकाभेटमा सहभागिता जनाइबर आफ्नै डाकामा गजलमुक्तक वाचन गद्द सक्यौ। गजलमुक्तकका बारेमा तमलाई थाहा छ कसरी लेख्द्या कि गद्या कसो गद्या शेर रदीफ काफियाको प्रयोग गद्द निक्किरी कनाइ हुन्छ भने मात्रै सहभागिता जनाइदिया नति तमले सुनबर साथ दिया भन्न चाहनौ। कियाकि सुन्नमालाई भौती आनन्द हुन्छ भौती सङ्गीले मेहनत गरेर देख्या मिठा गजलमुक्तक लेखी पठाउनान् भौती हामीलाई खुसीले लागिरहन्छ। कियाकि तमरो साथ सहयोग यो जो हामीले पाइराख्यौँ यसरी कनाइ सदान साथ सहयोग पायो भनेपछिमा ढोकाभेट कार्यक्रम यसरी कनाइ अगाडि बड्डै झनै थियो। भौती मेहनत गरेर आजलाई